नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा हजुरहरूलाई आज असोज 11 गतेदेखि बुद्धभूमि नेपाल हाइड्रो पावरले हामी सर्वसाधारण तथा जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ र यस कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा हामीले कति किता आवेदन दिने, त्यसैगरी यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, हामीले यस कम्पनीको आइपिओमा कति किता र कसरी आवेदन दिन सकिन्छ, त्यसैगरी यस कम्पनीको रेटिङ कस्तो रहेको छ, यस कम्पनीको पुँजी संरचना कस्तो रहेको छ, त्यसैगरी यस कम्पनीले सर्वसाधारणहरूमा आइपिओ जारी गर्नुको प्रमुख कारण के हो र साथै यसको भावी योजना तथा रणनीतिको बारेमा चाहिँ हामीले केही छलफल गर्नेछौँ। हामीले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला चाहिँ त्यो कम्पनीको बारेमा राम्रोसँग बुझ्न जरुरी हुन्छ। पहिलो समय हाम्रो मानसिकता के रहेको छ भने हामीले जुनसुकै कम्पनीको आइपिओमा पनि 10 किता आवेदन दिएर त्यो पर्यो भने सधैँ त्यसबाट चाहिँ प्रफिट हुन्छ भन्ने चाहिँ हाम्रो मानसिकता रहेको छ र सधैँभरि त्यो नहुन पनि सक्दछ, किनकि कतिपय हाइड्रो पावर कम्पनीहरूको आजभन्दा 1-2 वर्ष अगाडिको मूल्य धेरै हाइड्रो पावर कम्पनीको चाहिँ 100 भन्दा तल रहेको थियो र फेरि पनि त्यस्तो दिन नआउला भन्न त सकिँदैन। त्यसैले हामीले आइपिओ एनालाइसिसको भिडियो चाहिँ डिटेल हेर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले आइपिओ एनालाइसिसको भिडियोमा चाहिँ त्यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यसलाई हामीले लङ टर्मसम्म होल्ड गरेर राख्दा त्यसबाट चाहिँ रिटर्न हामीले पाउन सक्ने सम्भावना कति रहेको छ, लङ टर्म होल्ड गर्ने कि केही राम्रो मूल्य पाएमा सर्ट टर्ममा बेचिदिने, यी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरुले आइपिओ एनालाइसिसको भिडियोमा पाउनुहुनेछ। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले आइपिओ भर्नुभन्दा पहिला चाहिँ यो भिडियो कम्प्लिट हेर्नु होला र भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। म हजुरहरूलाई यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर लिएर उपस्थित भइरहेको छु। सबैभन्दा पहिले हामी यो कम्पनी कस्तो हो, यसको चाहिँ प्रोजेक्ट कहाँ बनिरहेको छ त्यो विषयमा हामी केही छलफल गरौँ। त्यसपछि यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, हामीले कहिलेसम्म आवेदन दिन सकिन्छ, कसरी आवेदन दिने, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ लगायतका कुराहरूमा चाहिँ छलफल गर्दै अगाडि बढ्नेछौँ। यो बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2074 साउन 31 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र 2074 साउन 32 गते यो कम्पनी प्राइभेटबाट पब्लिक लिमिटेडको रूपमा चाहिँ दर्ता भएको हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 पानीपोखरी महाराजगञ्जमा रहेको छ र यो कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र चाहिँ नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका साबिकका चाहिँ समुद्रटार, कुन्दरादेवी, बालकुमारी र थाप्रोक गाविसमा चाहिँ रहेको छ। यो कम्पनीले 4.993 मेगावाट क्षमताको तल्लो ताँदी खोला जलविद्युत आयोजनाको विकास निर्माण गरिरहेको छ र अब यो आयोजनाको कुल लागत चाहिँ 11 अर्ब 86 करोड रुपैयाँ र प्रति मेगावाट लागत 23.8 करोड रुपैयाँ चाहिँ लाग्ने कम्पनीको प्रक्षेपमा रहेको छ। यो खास गरी प्रति मेगावाट लागत भनेको कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि कति रकम खर्च गर्छ त भन्नु हो। यो प्रति मेगावाट लागत सकेसम्म जति तल रह्यो त्यति नै राम्रो र त्यति नै उत्कृष्ट मानिन्छ कम्पनी र यसको चाहिँ 20 करोड भन्दा पनि माथि रहेको छ। यसको 23.8 करोड रहेको छ र मेरो विचारमा चाहिँ प्रति मेगावाट लागत चाहिँ यस कम्पनीको धेरै हो। केही हाइड्रो पावर कम्पनी जसको चाहिँ हाम्रो नेपालको सन्दर्भमा केही हाइड्रो पावर कम्पनीको चाहिँ प्रति मेगावाट लागत 10 करोड 12 करोड रहेको छ भनेको त्यो भनेको एकदमै राम्रो हो। प्रति मेगावाट लागत चाहिँ जति सक्दो कम भएको कम्पनी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र बढी भएको कम्पनी चाहिँ त्यति राम्रो मानिँदैन। र यस कम्पनीको आइपिओ जारी गर्नुको उद्देश्य यो कम्पनीले जारी पुँजी 40 करोड रुपैयाँको चाहिँ 30% अर्थात् 12 करोड रुपैयाँ बराबरको 12 लाख किता स्थानीय बासिन्दाहरूलाई चाहिँ 4 लाख किता सहित गरेर 12 लाख किता सेयर चाहिँ निष्कासनमा ल्याएको छ र आइपिओ निष्कासन गरेर सङ्कलन भएको पुँजी चाहिँ आयोजनाको कर्जा आंशिक भुक्तानीमा चाहिँ प्रयोग हुने कम्पनीले जनाएको छ। हाल विभिन्न ब्याङ्कमा 77 करोड 34 लाख 79 हजार रुपैयाँ ऋण रहेको कम्पनीले जनाएको छ। आइपिओ वितरण गरेर प्राप्त भएको रकम उक्त ऋणको चाहिँ आंशिक भुक्तानी गर्न सक्नेछ। यसले चाहिँ ब्याङ्कहरुमा रहेको 77 करोड 34 लाख
79,000 रुपियाँ चाहिँ ऋण रहेको छ यो कम्पनीको र आइपिओबाट चाहिँ प्राप्त भएको रकम यसले त्यो ऋण घटाउनको लागि चाहिँ त्यहाँ रहेको ऋण चाहिँ घटाउनेछ। र अब हामी यस कम्पनीको आइपिओको बारेमा चाहिँ केही सामान्य कुराकानी गरौँ। यो बुद्धभूमि नेपाल हाइड्रो पावरले चाहिँ आज सोमबार असोज 11 गतेदेखि चाहिँ हामी सर्वसाधारणहरूका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 8 करोड रुपियाँ बराबरको 8 लाख किता चाहिँ सेयर निष्कासनमा ल्याएको हो। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये चाहिँ यसले 2% अर्थात् 16,000 किता यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। त्यसैगरी 5% अर्थात् 40,000 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि छुट्याएको छ भने बाँकी 7,44,000 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले वितरण गर्नेछ। हाल यो कम्पनीको चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ र स्थानीयलाई 4 करोड रुपियाँ र सर्वसाधारणलाई 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनपछि यसको चुक्ता पुँजी 40 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। र हामीले यस कम्पनीको आइपिओमा कसरी दिने त आवेदन? धेरै नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, केही साथीहरूलाई चाहिँ थाहा नहुन पनि सक्दछ। यो कम्पनीले निष्कासन गरेको सेयरमा चाहिँ हामीले आज 11 गतेदेखि 14 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। त्यस अवधिसम्म माग अनुसार आइपिओमा चाहिँ आवेदन नपरेको खण्डमा असोज 25 गतेसम्म चाहिँ म्याद थप हुनेछ। र हामीले पछिल्लो समय जति पनि कम्पनीहरूको आइपिओ देख्यौँ ती सबै कम्पनीहरूको चाहिँ सबै आइपिओ बिक्री नभएर म्याद थप भएको चाहिँ देखिएको छैन, किनकि पछिल्लो समय एकदमै क्रेज भएको कारण चाहिँ अस्ति साहस ऊर्जाले आइपिओ निष्कासन गरेको थियो। त्यसको आइपिओमा चाहिँ 24 लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। त्यस कारणले गर्दा यसको आइपिओको नि म्याद थपिने सम्भावना छैन। हामीले आज 11 गतेदेखि 14 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। र यो कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले प्रति किता 100 रुपियाँका दरले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि चाहिँ आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासो सदस्य ब्याङ्क, वित्तीय संस्था र तोकिएका शाखा कार्यालय र मेरो सेयरबाट पनि हामीले आइपिओमा आवेदन दिन सकिनेछ। र यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेडले गरेको छ। हामीले कहाँबाट आवेदन दिन सकियो? हामीले आफूले डिम्याट अकाउन्ट खोलेको सिआरएन नम्बर लिएको चाहिँ जहाँबाट तपाईँहरूले डिम्याट अकाउन्ट खोल्नु भएको छ त्यहाँ गएर हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यदि मेरो सेयर लिनुभएको छ भने हजुरहरूले आफूलाई फुर्सद भएको समयमा जुनसुकै बेला पनि मेरो सेयरबाट तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र हामीले अब कति किता आवेदन दिने भन्ने पनि जिज्ञासा हुन सक्दछ। हामीले धेरै किता आवेदन दिन जरुरी छैन। 15 गतेदेखि अर्को कम्पनीको आइपिओ खुल्दैछ। अब चाडबाडको बेला छ, धेरैजनासँग रकमको अभाव पनि हुन सक्दछ हैन। त्यस कारणले गर्दा जति चाहिने हो त्यति मात्रै आवेदन दिने। न्यूनतम 10 किता यदि भाग्यले साथ दियो भने चाहिँ हामीलाई न्यूनतम 10 किता पर्ने हो, त्योभन्दा बढी पर्ने सम्भावना छैन। कहिले चाहिँ 11 किताका दरले बाँडफाँड हुन्छ। र त्यो 11 किताका दरले कसरी बाँडफाँड हुन्छ भने जसले 20 किता आवेदन दिनुभएको थियो र 20 किता आवेदन दिनेबाट जसलाई 10 किता आइपिओ पर्यो, त्यो पर्नेलाई नै 20 किता आवेदन दिनेबाट चाहिँ जसलाई 10 किता पर्यो उहाँहरूलाई नै बाँडफाँड हुन्छ। र त्यसको लागि त पहिला हामीले 10 किता त हात पर्नु पर्यो। हामीलाई 10 किता पर्यो भने त त्यो 1 किताको बढी लोभ किन हैन। त्यस कारणले गर्दा जम्मा 10 किता मात्रै आवेदन दिँदा एकदमै उपयुक्त चाहिँ देखिन्छ। र आज 11 गतेदेखि 14 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। र यो कम्पनीले निष्कासन गरेको आइपिओलाई चाहिँ इक्रा नेपालले इक्रा एनपिआइआर BB- रेटिङ प्रदान गरेको छ। र यसले कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउँदछ भने इक्रा नेपालले कम्पनीको आइपिओलाई सन् 2020 अगस्त 24 तारिकमा चाहिँ रेटिङ ग्रेड प्रदान गरेको थियो र उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहनेछ। अब हामी यस कम्पनीको वित्तीय प्रक्षेपणको बारेमा कुराकानी गरौँ। यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2080-81 सम्ममा सञ्चित नाफा 8 करोड 30 लाख रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ
गत आर्थिक वर्ष 2077-78 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनी 3 करोड 68 लाख रुपियाँ नोक्सानीमा रहेको थियो भने यस्तै चालु आर्थिक वर्ष 2078-79 मा 6 करोड 49 लाख रुपियाँ र आर्थिक वर्ष 79-80 मा चाहिँ 7 करोड 39 लाख रुपियाँ चाहिँ नाफा कमाउने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ प्रति सेयर नेटवर्थ 123 रुपियाँ 52 पैसा र प्रति सेयर आम्दानी 20 रुपियाँ 75 पैसा पुग्ने चाहिँ यस कम्पनीले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 71 रुपियाँ 49 पैसा र प्रति सेयर आम्दानी चाहिँ 16 रुपियाँ 23 पैसा रहेको छ। आयोजनाको कुल लागत 11 अर्ब 86 करोड रुपियाँ र प्रति मेगावाट लागत 23.8 करोड रुपियाँ लाग्ने कम्पनीको प्रक्षेपण रहेको छ। र साधारणतर्फ चाहिँ लगानी फिर्ता हुने अवधि 5.49 वर्ष रहेको छ भने डिस्काउन्टेड लगानी फिर्ता हुने अवधि चाहिँ 5.58 वर्ष रहेको छ। 8.58 वर्ष रहेको छ। र यसको पुँजी संरचनाको कुरा गर्नुपर्दा हाल यो कम्पनीको चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ। स्थानीय बासिन्दा र सर्वसाधारणमा आइपिओ बिक्री गरेपछि यसको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ र यस कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 40 करोड रुपियाँ चाहिँ रहेको छ। कम्पनीको आइपिओ निष्कासनपछि कम्पनीको सेयर स्वामित्व संस्थापकको चाहिँ यस कम्पनीमा 70% हिस्सा रहनेछ भने सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको चाहिँ 30% कायम हुनेछ। र यस कम्पनीको भावी योजना तथा रणनीति हेर्ने हो भने कम्पनीले आफ्नो व्यवसाय तथा सेवाको वृद्धिको लागि भावी योजना तथा रणनीति बनाएको छ। कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। कम्पनीले आफ्नो उद्देश्य प्राप्तिको लागि हाल सञ्चालित 4.993 मेगावाट क्षमताको बुद्धभूमि नेपाल हाइड्रोपावर आयोजनाको अतिरिक्त र अन्य सम्भावित आयोजनाहरूको पनि अध्ययन गरिरहेको जनाएको छ। अब यो त थियो कम्पनीको केही सामान्य जानकारी, कम्पनी कस्तो रहेको छ भन्ने विषयमा। अब सम्पूर्णमा हामीले कम्पनीको बारेमा समग्रमा भन्नुपर्दा कम्पनी अहिले नै त्यति राम्रो रिटर्न दिने खालको त्यति राम्रो वित्तीय अवस्था भएको छैन, निर्माणाधीन अवस्थामा रहेको छ, विद्युत उत्पादन अझै पनि भइसकेको छैन। त्यसैले हामीले यस कम्पनीको आइपिओलाई राखेर अबको 2-3 वर्षमा राम्रो रिटर्न पाउँछु भन्न सकिने हिसाबको कम्पनी चाहिँ रहेको छैन र थोरै किता आइपिओ निष्कासन गरिरहेको छ। सानो हाइड्रो पावर कम्पनी हो, 5 मेगावाट भन्दा कमको रहेको छ। त्यसैले अब थोरै पुँजी भएको कम्पनीहरूको चाहिँ दोस्रो बजारमा एकदमै चलखेल हुने गर्दछ र मेरो विचारमा अब तपाईहरुलाई चाहिँ यदि यसको आइपिओ परिहाल्यो भने पनि हामीले लङ टर्म राख्ने भन्दा पनि केही राम्रो मूल्य पाएको बेलामा चाहिँ हामीले सर्ट टर्ममा बेचेर राम्रो कम्पनीहरुतर्फ चाहिँ आफ्नो लगानी शिफ्ट गर्न सकियो भने त्यसबाट अझ छिटो चाहिँ हामीले प्रतिफल पाउन सकिनेछ भन्ने चाहिँ मलाई लागेको छ। हामीले कति किता आवेदन दिने, जम्मा 10 किता आवेदन दिने, धेरै आवेदन दिनु परेन। थोरै किता रहेकोले पर्ने सम्भावना पनि हामीलाई एकदमै कम देखिएको छ। त्यही पनि आइपिओ त भरे भयो हैन, थोरै किता भएको हुनाले चाहिँ 10 किता मात्रै आवेदन दिनु होला। 10 किता नै हामीलाई पर्यो भने त्यो भाग्यमानी हो। र अब हजुरहरुलाई थाहा नै होला आइपिओ दिने बेला चाहिँ हामीले धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। कहिले कहिले 10 किता आवेदन दिन्छु भनेर चाहिँ 10 किता हानेको ठाउँमा 10 किताको ठाउँमा 100 किता भइदिन्छ, 1000 किता भइदिन्छ हैन। त्यसैले चाहिँ हतार नगर्ने। आफूले आइपिओ भरिसकेपछि सही तरिकाले भरेको छु कि छैन, मैले भरेको डिटेल ठीक छ कि छैन, कति किताको लागि भरे त त्यो पछि हेर्न मिल्छ के हामीले। हो त्यो भरिसके पछाडी चाहिँ ठीक छ कि छैन भनेर चेक गर्ने गरौँ। र फेरि जस्तो कि आज हामीले आइपिओ भरियो, अब फेरि भोलि पर्सितिर चाहिँ त्यो चेक गर्नु पर्यो के भेरिफाई भएको छ कि छैन भनेर। कतै बैंकमा पैसा अपुग भएर चाहिँ रिएप्लाई भन्ने अप्सन पो आएको छ कि, यदि त्यसो भयो भने चाहिँ हामीले फेरि बैंकमा रकम कति नपुगो त्यो डिपोजिट गरेर फेरि एप्लाई गर्न पाइनेछ। त्यसकारणले गर्दा चाहिँ हामीले आफूले भरेको आइपिओ सही तरिकाले भरिएको छ कि छैन त्यो राम्रोसँग चेक गरेर भर्नुपर्ने हुन्छ। किनकि सानो गल्तीको कारण पनि हामीले आइपिओ पर्ने सम्भावना देखिँदैन। र आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद।